तापत्रय विनाशाय श्री कृष्णाय वयम नमः। सत्चित आनंद स्वरूप तो भगवान हुनुहुन्छ, तर भगवान को यति मात्रै होइन, भगवान आनंद स्वरूप हुनुहुन्छ, चेतना स्वरूप हुनुहुन्छ, भगवान सत्य हुनुहुन्छ, तर यो विश्व को उत्पत्ति लय र स्थिति गर्ने पनि भगवान हुनुहुन्छ। विश्वोत्पत्यादि हेत वेरे, विश्व को उत्पत्ति भयो जहाँबाट भगवानले पालन गरिराख्नु भएको छ, त्यसपछि जब संहार गरेर आफू शेष शय्यामा शयन गर्नुहुन्छ तब पनि भगवान हुनुहुन्छ, तब पनि भगवान हुनुहुन्छ। र हुनुहुन्छ मात्र होइन, यो सबै गराउने चाहिँ भगवानले नै हो, त्यसका कारण हेतु हो, हेतु इति कारणम। विश्वको उत्पत्ति, यो विश्वको मात्र होइन सारा यो भूमण्डलको सारा ब्रह्माण्डको उत्पत्ति स्थिति र संहार गर्न सक्ने त्यसका कारक भगवान। तापत्रय विनाशाय, अब संसारमा दुःख दिने चिजहरू त छन् छ कि छैनन्? संसारमा दुःख दिने चिजहरू त धेरै छन्, सुख कसैले दिँदैनन्, किनकि भगवानले गीतामा भन्नुहुन्छ दुःखालयम् अशाश्वतम्। यो दुःखालयमा आएर सुख खोज्नु नै गलत हो रे के? हामी गयौँ, हामी गयौँ कहाँ, दुःखको दुःखको घरमा, अनि त्यो दुःखै दुःख भरिएको घरमा गएर सुख खोज्दैछौँ, मूर्ख हौँ हामी, होइन? त्यो दुःखालयमा गएर हामीले सुख खोज्छौँ, अनि कहाँबाट सुख पाइन्छ? सुख फेरि पाइन्छ, के गरेर सुख पाइन्छ त? यो संसारमा ताप दिनेहरू धेरै छन्, संसारमा सन्ताप दिने वस्तुहरू धेरै छन्, तापत्रय, विशेष गरेर तिनवटा तापहरू, तिनवटा सन्तापहरू छन्, आध्यात्मिक, आदिदैविक र आदि भौतिक। हामीलाई आदिदैविक दैविक तापहरू कस्तो भन्दाखेरि, एकचोटि हाम्रो कुण्डलीमा शनि रिसायो भने अर्कोचोटि के रिसाइदिन्छ, अर्को रिसाइदिन्छ, देवताहरूले दिने ताप के? यो देवताहरूले दिने ताप पनि एकदमै अजब गजबको छ। कहिले कुन रिसाइदिन्छ, कहिले कुन रिसाइदिन्छ, कहिले शुक्र अस्त हुन्छ, कहिले बृहस्पति अस्त हुन्छ, अहिले चलिरहेछ। देवताहरूले पनि बडो दुःख दिन्छन्, हामीलाई धेरै दुःख दिइरहेछन्, तर देवताहरूले पनि कहिले स्वकार्य कुशला सुराहा भनिन्छ नि, देवताहरू आफ्नो कामहरू गर्न एकदमै कुशल छन्, अर्काको कामलाई चाहिँ हेर्दैनन्। त्यस्तै चाहिँ देवताहरूले पनि कहिले दुःख दिन्छन्, कहिले अतिवृष्टि गरिदिन्छन् इन्द्रले, वृष्टि जलमग्न हुन्छ हाम्रो नेपालै, कहिले अनावृष्टि, खण्डवृष्टि, कहिले कहाँ कहीँ वर्षा गरिदिने, कहिले कता गरिदिने, समान रूपले नगरिदिने कहिले, अनि त्यस्तै ग्रहहरूले, नवग्रहहरूले पनि हामीलाई ताप दिन्छन्। यो आदि दैविक ताप हो, अनि आदि भौतिक ताप छ। यो भौतिक ताप भनेको भूकम्प गयो, कति दुःख भयो, 10,000, 12,000, 15,000 मान्छेहरू बित्नुभयो, अनि यो भूक्षय हुने, भूमिकम्प हुने, पहिरो जाने, कहिले नदी बढेर आएर हामीलाई दुःख दिने, कहिले के हुने, कहिले के हुने, यो संसारका तापहरू, जति पनि संसारबाट पाइने तापहरू छन्, ती तापहरूलाई आदि दैविक ताप, भौतिक ताप भनिन्छ। यिनीहरूले हामीलाई जहिले पनि ताप दिन्छन्। यी तापहरू, अनि फेरि अर्को आध्यात्मिक ताप छ, आफूबाटै प्राप्त हुने,
तापहरु हामी हामीले नै हामीलाई दुःख दिइराख्या छौँ। त्यस्ता ताप तापत्रय विनाशाय भनेर भनियो नि, तापत्रय विनाशाय श्री कृष्णाय वयम नमः। संसारको सत्य, जगतको सत्य, चेतना स्वरूप र आनन्द कन्द भगवान्, त्यसपछि विश्वको उत्पत्ति लय र संहार स्थिति का कारण भगवान, र त्रयतापलाई आध्यात्मिक आदिदैविक र आदि भौतिक तापहरूलाई नाश गर्ने त्यस्ता भगवानलाई बारम्बार प्रणाम छ। श्री कृष्णाय वयम नमः। र त्यस्ता तापहरूको हरण गर्नको लागि हामीले के गर्नुपर्छ त भन्दा, श्री कृष्ण भगवानको गुणानुवादको कीर्तन गर्नुपर्छ। सतत नाम जप गर्ने, सतत ध्यान गर्ने, भगवानको चरणारविन्दको जी सेवा गर्ने, त्यसपछि राधा कृष्णको चरणारविन्दको शालिग्राम सेवा गर्ने, र श्रीकृष्ण भगवानलाई दिनहुँ प्रणाम गर्ने सबै मिलेर गर्यो भने के हुन्छ त भन्दा, तापहरू नाश भएर जान्छन्। सबै तापहरू, चाहे संसारले दिने तापहरू हुन्, चाहे यो देवताहरूले दिने ताप हुन्, चाहे आफ्नै आप हुने तापहरू हुन्, ती सबै तापहरू के हुन्छन् त, सबै नाश भएर जान्छन्। त्यही भएर यी तिनटै ताप नाश गर्नको लागि श्री कृष्णाय वयम नमः। बोलो कृष्णचन्द्र भगवानको। हामी प्रथम दिवसमा छौँ, हामी प्रथम स्कन्दबाट सुरु हुन गरिराखेका छौँ। प्रथम स्कन्द श्रीमद् भागवत भनेको चाहिँ के हो त, से पहिला त देवघाट, यदि हामी आइयो भने देवघाट के हो त भनेर बुझ्नु जरुरी छैन। देवघाटलाई पनि जानेको छैन, यो तपोभूमिलाई पनि जानेको छैन, राधा कृष्णको यो चरणबिन्दलाई पनि जानेको छैन, त्यत्तिकै आइराखेको छ भने त मतलबै भएन, मतलब हो मतलबै भएन। र यो मतलब थाहा नभइकन सुनेर कुनै अर्थ पनि छैन। पढा पढा पाठ सोह्र दुना आठ हुन्छ त्यस्तो भयो भने। त्यही भएर पहिला भागवत भनेको के हो त, भागवत भनेको यो पान्ना हो, त्यही देखिराखेको छ। भाग पाताहरू छन्, 365 अध्याय छन्, अरू जस्तै छ, किताब कापी जस्तै छ, यस्तै डायरी जस्तै। के किताबले लेखेको हो त भागवत, कि यो पानाहरू मात्रै हो त भागवत, कि अरू पनि केही हो? त्यही भएर पहिला भागवत के हो त्यो जान्नु पर्यो, नत्र भागवत सुन्न आएको त केही अर्थै भएन। त्यो भएर पहिला भागवत, यो चारवटै अलग अलग हो, भा अलग हो, ग अलग हो, त भाग व अलग हो, त चार चारवटै अलग अलग हो, एउटै होइन कुनै पनि। भा शब्द कृति वचन, ज्ञ शब्द ज्ञान वाचक, बस सर्वेषु लोकेषु तरन्ति भवसागरम्। एक थरीले यो पनि भन्छन्, यसका धेरै अर्थहरू छन्। यो पढ्नाले हामीलाई के प्राप्त हुन्छ भन्दा, कीर्ति प्रदान हुन्छ। यो यसको भा भन्ने शब्द छ नि जुन, त्यो कीर्ति वचन हो। यसको अध्ययनले, यसको श्रवणले, यसको ताप, यसको पठन पाठनले, यसको भक्ति गर्नाले के हुन्छ भन्दाखेरि हाम्रो कीर्ति पनि बढ्छ, यश त्रिलोकीमा हाम्रो यश हुन्छ। एकजना धेरै धनी मान्छेहरू थिए, धनी मान्छे थिए, उनकी एउटी पत्नी थिइन् र धेरै धनी मान्छे अनि आफ्नी पत्नी पनि थिइन्। ती पत्नी
ती धनी मान्छेले धन कमाउँदै ल्याउँदै दिँदै राख्दै अनि फेरि यो महिलाको स्वभाव नै के हुन्छ भन्दाखेरि सङ्ग्रह गर्ने भन्ने हुन्छ क्या। थोरै त्यो महिलाको स्त्री स्वभाव अझ भन्छ त्यसलाई, स्त्रीको आफ्नै स्वभाव हो शृङ्गार गर्ने अनि सङ्ग्रह थोरै सङ्ग्रह गरिदिने, त्यस्तो टाइपको हुन्छ क्या त्यो स्वभाव नै। त्यो शृङ्गार गर्ने अनि सङ्ग्रह गर्ने ती पत्नी पनि तिनकी पत्नी पनि सङ्ग्रह गर्ने थिइन् र धन कमाउँदै ल्याउँदै राख्दै धन कमाउँदै ल्याउँदै राख्दै अब ती धनी मान्छेले आफ्नो श्रीमतीलाई दिए, ती श्रीमतीलाई दिएपछि के भयो त उनले सङ्ग्रह गर्दै राखिन्, एकट्ठा गर्दै राखिन्, एकट्ठा गर्दै राखिन्। त्यसपछि के भयो त भन्दा एकचोटि के भयो त भन्दा ती अब पतिसँग रिस उठो। अब सधैँ त खुसी हुने भन्ने त छैन, अब रिस त उठिहाल्छ। अब एकचोटि रिस उठ्यो, रिस उठिसकेपछि के भयो त भन्दाखेरि आफू अट्टालिकामा गइन् र त्यो सबै कमाएको धन सम्पत्ति जति के हो त भन्दाखेरि तलतिर खनाइदिन्। रिस उठ्यो के गर्ने त, अब खनाइदिन् र तलतिर बसेका सारा आज केही पनि नभएका दिनमा 100 रुपियाँ कमाउनेहरू, दिनमा 1000 रुपियाँ कमाउनेहरू र त्यस्ता भोका नाङ्गाहरूले सबले लुटेर लए त्यो धन। त्यस्तै झैँ यहाँ ती धनी मान्छे श्रीकृष्ण भगवान् हुनुहुन्छ र ती धनीकी पत्नी चाहिँ श्री राधा हुनुहुन्छ। एक दिन सबै लीलाहरू भगवानले सबै जीवनभरि गरेका लीलाहरू भगवानका आर्जित लीलाहरू एकट्ठा गरेर श्री राधा रानीले राख्नु भएको थियो र विरहमा आएर रिसाएर श्री राधा रानीले अट्टालिकामा पुगेर तलतिर खनाइदिनु भयो, आज तपाईँ जस्तै म जस्तै हामी केही नभएका केही नजानेका गवारहरूले पनि आज श्रीमद् भागवत रूपी त्यो धन एकट्ठा गरेको त्यो लीला रूपी धन जुन थियो त्यो अट्टालिकाबाट तलतिर खसाइदिनु भयो र त्यही आज हामीले पान गर्दैछौँ। हामी केही नजान्ने हामी यस्ता मान्छेहरूले पनि आज राधा रानीको कृपाले गर्दा के गर्यौँ त भन्दाखेरि यो हामीलाई फलिफा बो आज प्राप्त गर्यो। बोलो राधा रानी भगवानको, राधा रानी सरकारको। त्यही हो श्रीमद् भागवत, श्री राधा रानी र श्रीकृष्ण भगवानको गुणानुवादको कीर्तन गरेको यो भागवत स्वरूप हो र यो किताब होइन, कसैले लेखेको किताब पनि होइन। यो पानाहरू छन् यहाँ, अध्यायहरू लेखिएको छ, इतिश्री भनेको छ, के भनेको छ के भनेको छ, तर यो के चाहिँ होइन भन्दाखेरि यो यति मात्रै होइन, प्रत्यक्ष कृष्ण एव हि भनेको छ। भगवानले धेरै ठाउँमा आफ्नो स्वरूपहरू छोडेर जानुभएको छ, भगवानले धेरै ठाउँमा भगवानले आफ्ना स्वरूपहरू छोडेर जानुभएको छ, प्राणहरू छोडेर जानुभएको छ, प्राण आफ्नो प्राण छोडेर जानुभएको छ। तर भगवानको शब्दमय मूर्ति भनेको यही श्रीमद् भागवत हो। शब्द भगवानलाई कहीँ शब्दमा खोज्नुहुन्छ भने अन्त खोज्नु पर्दैन, यहीँ खोजी हुन्छ, यहीँ प्रत्येक स्कन्दमा प्रत्येक श्लोकमा श्लोकार्धम श्लोक पादम वा भनेको छ यहाँनिर। यसको आधा श्लोक पढ्नाले अथवा आधाको आधा पढ्नाले अथवा त्यो पनि नसके थोरै एउटा शब्द मात्रै पढ्नाले पनि धेरै मुक्ति धेरै पर छैन, यही छ, यही एउटा शब्दमा छ। त्यही भएर श्रीमद् भागवत महापुराण श्री कृष्णको शब्दमय बाङ्मय मूर्ति हो। बोलो भागवत भगवानको। प्रथम स्कन्दमा अधिकारको निरूपण गरिएको छ, दशम स्कन्द 11-12 अध्याय स्कन्दसम्म के छ भन्दाखेरि श्रीमद् भागवतमा आफ्ना फ्याकल्टीहरू छन् स्कन्दका, कुनै स्कन्दले कुनै निरूपण गरेको छ, कुनै स्कन्दले के चिजहरू वर्णन गरेको छ, तर प्रथम स्कन्दले के वर्णन गरेको छ भन्दाखेरि अधिकारको निरूपण गरेको छ, सर्वनाधिकारी
यहाँ भक्ति का अधिकारी, यहाँ वाचक का अधिकारी, सब अधिकारी मिलेर भक्ति अधिकारी, यहाँ नारद को गुणानुवाद को कीर्तन भएको छ यहाँ नेरी। ल तीनटा श्लोक में मंगलाचरण गरिएको छ। पहिलो जन्माद्यस्यतुन्वयादितरतस् चार्थे स्वभिज्ञस्वरा। जन्माद्यस्य यतुन्वयादितरः रतस् चार्थे स्वभिज्ञस्वरा। पहिले सुरु अन्तिम पाउमा के भनियो भन्दाखेरि सत्यम परम धीमहि भनेर भनियो। बोलो भक्तवत्सल भगवान को, राधा कृष्ण भगवान को, श्रीमद् भागवत महापुराण को, राधा रानी सरकार को जय। आज हामी प्रथम दिवस में छौं। पहिले सुरु हामी योग्य हुनु जरूरी छ। श्रीमद् भागवत कथा श्रवण गर्नको लागि हुन त हामी कतै अपवित्र ठाउँ छैन, ठाउँमा छैनौँ। हामी देवघाटको किनारमा छौँ, देवघाटमा छौँ, देवताहरूको सङ्गम हुने ठाउँमा छौँ। तर पनि कता कता हाम्रो मनमा मद माश्चर्य, ईर्ष्या, घमण्ड, डाहा, रिस, काम, क्रोध, यी सारा चिजहरूले हामीलाई ग्रसित बनाएको छ। हामी आफैमा भरिएका छौँ भने फेरि हामीले के राख्न सक्छौँ? यदि हामी आफैमा भरिएका छौँ भने अब मैले दिने चिज, मैले यहाँ प्रवाह गर्ने चिज कहाँ राख्ने त? हामी त भरिएका छौँ, त्यो भएर थोरै निकालौँ। अब हामीमा भएको केही मद माश्चर्यलाई सबलाई निकालौँ, काम क्रोध रिस राहा घमण्ड डाहा ईर्ष्यालाई निकालौँ। त्यसपछि हामी बल्ल योग्य एउटा कथा श्रवणको लागि कथा श्रवणको अधिकारी बन्छौँ। त्यो भएको हुनाले कसरी निकाल्ने त हाम्रो काम क्रोध लोभ मोहलाई, मद माश्चर्यलाई? कलौ तद् हरि कीर्तनम्। कलि यस्तो, कलियुग भनेको यस्तो दिव्य युग हो जहाँ अरू केही गर्नु पर्दैन, नाम सङ्कीर्तन गरे सबै पापहरू नाश हुन्छन्, हाम्रा भित्र भएका चिजहरू पनि निस्केर जान्छन् र थोरै हामी खाली हुन्छौँ र फेरि श्रीमद् भागवत अमृत फेरि भर्नेछौँ। सचिदानन्द रूपाय विश्वत्पत्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्री परम पुराण अन्तर्गत श्रीमद् भागवत महापुराणको महात्म्यको प्रथम श्लोकमा भनेको छ श्रीकृष्णाय वयं नमः। त्यो श्रीकृष्ण भगवानलाई हामी सबै मिलेर वन्दना गर्दछौँ। अब त्यो श्रीकृष्ण भगवान कस्तो हो त? सचिदानन्द रूपाय, सचित आनन्द स्वरूप, त्यो सत्य स्वरूप भगवान रे। कस्तो सत्य स्वरूप? हामी पनि त सत्य हुन खोज्छौँ, खोज्दैनौँ। जहिले पनि हामीले आफू जति धेरै असत्य हुन खोजौँ, झाँटौँ, मरौँ, जेसुकै गरौँ, तर पनि हामी के हुन खोज्छौँ? सत्य हुन खोज्छौँ के? हामी सत्य हुन खोज्छौँ। किन हुन खोज्छौँ त सत्य भन्दाखेरि त्यही परम परमात्मा सत्य स्वरूपको अंश त हो हामी, भगवानका सन्तानहरू त हो हामी। तर हामी असत्य छौँ, तर सत्य हुन खोजिराखेका छौँ। किन भन्दा त्यही सत्य स्वरूप भगवानको सानो अंश भएको कारणले गर्दा त्यही हामी पनि भगवान जस्तो बन्न खोज्छौँ। सच्चिदानन्द रूपाय, चित चेतना स्वरूप, भगवान जड होइन, चेतना स्वरूप हुनुहुन्छ। श्रीकृष्ण भगवान चेतना स्वरूप हुनुहुन्छ। हामी कहिले बुढो भएर मरौँ झैँ लाग्छ हामीलाई? लाग्दैन।
कहिले पनि म मलाई जरा अवस्था आओस् त्यसपछि म चाहिँ मरूँ बितूँ भन्ने कसैले लाग्या छ? मर्नेको अघिल्लो दिन पनि लाग्दैन कसैलाई पनि। म संसारमा धेरैभन्दा धेरै बाँचुँ, संसारमा धेरैभन्दा धेरै भोग विलासहरू गर्न सकूँ, संसारमा धेरैभन्दा धेरै युगौँ युग जिउँ भन्ने हुन्छ क्या हामीलाई। त्यही भएर हामी के छौँ, कहिल्यै मर्न खोज्दैनौँ, मर्नदेखि डराउँछौँ। मर्न कसैलाई मन लागेको छ? छैन नि, कसैलाई मर्न मन लाग्दैन। किन मर्न मन लाग्दैन त भन्दाखेरि, त्यो परम परमात्मा भगवान् त कहिल्यै मर्दैन। श्रीकृष्ण भगवान्को न जन्म छ न मृत्यु छ, उहाँ त आधी अन्त हुनुहुन्छ। संसारको उत्पत्ति कालमा पनि उहाँ हुनुहुन्थ्यो, अहिले पालन गरिराख्नु भएको छ, अहिले पनि हुनुहुन्छ, र फेरि भोलि सबैलाई मारेर निमिटान्न पारेर आफू वटस्स पत्रस्स पुटे सयानम बालम मुकुन्दम मनसास्म रामे। त्यो समुद्रमा शेष सैयामा सुत्नुहुन्छ तब पनि भगवान् हुनुहुन्छ, तर हामी हुँदैनौँ। किन हुँदैनौँ? हामी मर्छौँ, बित्छौँ, हामी जान्छौँ, हाम्रो अवसान हुन्छ, तर हामी पनि नमर्ने कला अपनाउँछौँ भगवान्को, किनकि त्यही सत्य स्वरूप, त्यही चेतना स्वरूप भगवान्को सानो अंश हो। हामी भगवान्कै कलालाई पछ्याउँछौँ हामीले। त्यही भएर कहिल्यै पनि हामी मर्न खोज्दैनौँ। मरेको कोही लास पनि गएको छ भने त्यतातिर हेर्दैनौँ हामीले, मर्नदेखि डराएर, हो कि होइन? त्यही भएर ऊ सत्य स्वरूप भगवान् कहिल्यै पनि असत्य छैन, ऊ चेतना स्वरूप भगवान् कहिल्यै पनि मर्दैन, ऊ जड छैन, ऊ चेतना स्वरूप छ, ऊ आनन्द स्वरूप छ, ऊ आनन्द स्वरूप पनि छ। कोही कोहीले भन्छ नि, संसारमा केही केही चिज गरौँ, केही थोरै आफूलाई मनपर्ने चिजहरू गरे अनि के भने त भन्दाखेरि कति आनन्द आएको हो भन्छन्। मैले केरा खाएँ, मैले केरा खाएँ, मलाई आनन्द आयो रे, मैले मन परेको ठाउँमा गएँ, मलाई आनन्द आयो रे, मैले मन परेको कुरा गरेँ, मैले मलाई आनन्द आयो रे। संसारका मान्छेहरूले भन्ने चिजहरू हुन् कि, मलाई आनन्द आयो रे। तर आनन्द त आएपछि नजाने पो आनन्द। भगवान् आनन्द स्वरूप पनि हुनुहुन्छ। एकचोटि हामीले लड्डु खायौँ अनि के भयो त भन्दा, लड्डु त एउटा खायो, बडो मजा आयो खानालाई, जिब्रालाई स्वाद पनि मिठो, गुलियो गुलियो, क्या मिठो, खान पनि मजा भयो। त्यसपछि दुईवटा खाइयो, अझै मजा भयो, कति खाउँ खाउँ जस्तो। फेरि तिनवटा खाइयो, धेरै मजा भयो, मजाको चरम सीमा पार गरिसक्यो। अब चारवटा खाउँ, अब मजाको सीमा कम भयो। अब लड्डु खाएर मजा आउन छोड्यो, छोड्यो कि छोडेन? अब हामीले भन्छौँ लड्डु खाएर क्या आनन्द आयो, क्या आनन्द आयो। आनन्द त गयो, क्षणभरमै आनन्द गयो। यस्तो आनन्द, यस्तो यस्तालाई जसले आनन्द भन्छ, त्यो आनन्द होइन, त्यो त क्षणिक मजा हो, त्यो त क्षणिक मजा हो। अनि आनन्द कस्तो हो त? आनन्द चाहिँ अब यसरी गरेको क्षणिक मजा हो भने आनन्द चाहिँ के हो त भन्दा, जुन एकचोटि जीवनमा आएपछि कहिल्यै जाँदैन, त्यो आनन्द हो। भगवान्को नाम, भगवान्को नाम सङ्कीर्तन, भगवान्को भक्ति, भगवान् भगवान्को चरणाविन्दको सेवन नै के हो? आनन्द हो। जुन आएपछि कहिल्यै पनि जाँदैन, जस जो आएपछि कहिल्यै जानै पर्दैन, त्यस्तो आनन्द स्वरूप भगवान्। भगवान् सचिदानन्द रूपाय विश्वोत्पत्याय।